Namaste, welcome to Munayan Family Vlog. Aja ma khasi ko bhutan banaudai chu. Aafno euta tarika bata. Yadi tapailai yo tarika man paryo bhane like, share ra subscribe pani gardinus hola. Aunus aba suru garam khasi ko bhutan banaunaka lagi. Euta bhandama pani basalera tesma alikati haldi powder rakhdinu parcha. Suruma ma yo mutukale jharu umalna lai rakhdinchu. Aba hamle rakheko yo उम्लिसकेको छ अब यसलाई हामी यसरी निकाल्नु पर्छ यसलाई हामीले सेलाउन दिएर मसिनो गरेर सानो सानो पीसमा काट्नु पर्छ मैले यो भुटुवालाई सानो सानो पीसमा मसिनो गरेर मैले यसरी काटिसकेको छु मोटो कलेजोला पनि मैले यतिको काटेर मसिनो गरेर काटेर राखेको छु र मैले यहाँ यो एक पाउ जति मैले यहाँ मासु पनि थप्न गइराखेको छु यो जम्मै गरेर 1.5 केजी जति भुटुवा हामीले यसमा आज पकाउन गइरहेको छु प्रेसर कुकरमा यो 2 कप जति पानी बसालेर यसरी राखेको छु चार पाँच सिटी सम्म प्रेसर कुकर गर्नुपर्छ यसरी अब यो मुटु कलेजो पनि यसमा राखदिनु पर्छ यो एक पाउ जति मासु पनि मैले यसमा एड गर्दिएको छु हाफ टीस्पून जति नुन यसमा राखदिन्छु किनकि यो नुन भित्र मासु भित्र पस्यो भने झन् मिठो हुन्छ कुकर लगाइदिनेछौ यसरी पाकेकिन भनेर हेर्नको लागि तपाईहरुले यसरी हातले यसरी दबाउनु भए पनि हुन्छ र यो 80% पाकिसकेको छ भने तपाईहरुले यसको गैस मारेर फेरि किनभने हामी यसलाई फेरि अब फ्राई गर्नेतिर लाग्ने छौ र 80% पाकिसकेको छ यो तपाईले यसरी हातले दबाएर पनि हेर्न सक्नुहुन्छ अब 1 टीस्पून मेथीको दाना 4-5 वटा सुकमेल कार्डमम लेफ दुईटा यसमा सौंफको दाना पनि यसरी राखेको छु हाफ टीस्पून कलन्जी पनि यसमा राख्ने छु ए दुईटा अनियन फाइनली चप गरेको छु ब्राउन भएको छ अब यसमा हामीले अदुवा लसुनको पेस्ट 1.5 स्पून 1 टीस्पून हल्दी पाउडर जीरा 1 टीस्पून धनिया 1 टीस्पून अब यसलाई हामीले राम्रोसँग भुट्नु पर्छ र यसमा हामी अब स्वाद अनुसारको पिरो अथवा म यसमा 1 टीस्पून धुलो खुर्सानी राख्न गइरहेको छु यसरी यसको झोल नखाने गर्न हामीले यसरी यसलाई यसमा राख्नु पर्छ यो मासु पाकिसकेको छ त्यही भएर हामी यसलाई जस्ट भुट्ने प्रोसेस मात्रै गर्नेछौँ यसलाई हामी मसला भित्र पस्ने गरेर सुक्का गरेर भुट्नेछौँ कुनै झोल नसुकेसम्म हामी यसलाई भुट्नेछौँ अब यो भुटुवाको पानी पनि सुकिसकेको छ र यसलाई हामी अब यसरी अझै ड्राई नभएसम्म हामी यसरी यसलाई भुट्नेछौँ यदि तपाईँले अलिकति ग्रेभी मनपर्छ भने तपाईँलाई यसमा तपाईँले दुईवटा टमाटर राख्नुभयो भने हुन्छ र यतिकै सुक्का मनपर्छ भने ड्राई मनपर्छ भने तपाईँले यसलाई अझै भुटेर यतिकै सर्भ गर्न सक्नुहुन्छ यसमा म अब यसरी बिचमा यसरी चिरेको खुर्सानी म यसमा चारवटा राखिदिन्छु यदि तपाईँलाई पिरो मन पर्दैन भने स्किप गरिदिनु होला खसीको भुटन अब रेडी भयो अब हामीले यसलाई भातसँग चिउरासँग खान सक्छौँ खसीको भुटन रेडी भइसकेको छ यो अब सर्भिङको लागि रेडी छ यसमा हामी अब लास्टमा अलिकति एक मुठी जति यसरी धनियाँ छर्नेछौँ र यदि तपाईँलाई टमाटर मनपर्छ भने तपाईँले यत्तिकै फुक्का टमाटर यसरी राखिदिनु भयो हुन्छ सलाद जस्तो गरेर र यो अब खानको लागि रेडी छ थ्याङ्क यू फर वाचिङ बाई बाई